इमोहरुमा आउँथ्यो हैन फेसबुकहरुमा के भन्दै तपाईले चाहिँ प्रेम प्रस्तावहरु चाहिँ आउँथ्यो मैले चाहिँ हेर्दैन थिए है मतलब तपाईले देखाए बाबुले देखाइदि हाल्थे मतलब त्यस्तो कुराहरुमा मलाई मतलब नै लाग्दैन म विदेशमा छु आउँछु अनि तिमी टिकटकको मेसेजमा धरि आउँथे बाबु मान्छेहरूको कुराले नै जानै मन लाग्दैन क्या रेटहरूमा किन नराम्रो सोच्ने कि होइन त्यही भएर किन किन तपाईँहरूको चाहिँ अन्तर्जातीय विवाहको कारणले हो र अन्तर्जातीय विवाह भन्दा पनि यस्तै हेरेर आएको छ नि त मलाई पो विश्वास छ मनु मसँगै बस्छन् मलाई नै साथ दिन्छन् भन्ने गाउँको मान्छेले चाहिँ भन्छन् रे कति दिन बस्छ अनि कति सहयोग उठाउँछ सब लिएर पहिला जान्छ भन्ने त खालि नेगेटिभसम्म कति बेला के हुन्छ थाहा होइन त्यो नाटक देखाउन आएको अब त्यो तेरो भाउजू हेरेर मात्रै बस एक दुई दिनमा गएन भने के हो मेरो मुखमा के गर्ने भन्छ अन्ड्रे हे इतिहासमा हाम्रो नाम भर्न पाऊँ हाम्रो नाम भर्न पाऊँ सँगै बाँचौँ सँगै साथ मर्न पाऊँ माछि ल्याऊ माछा यस्तो नि त अब अहिले त अब भिडियो कलहरू गर्न मिल्छ होइन अब फोनमा बोलिरहनु पाइन्छ सधैँ बोलिरहनु पाइहाल्छ होइन अनि अब के हुने हो र अलिअलि गाह्रो हुन्छ होइन अब सधैँ आफूले हेरिरहेको ठाउँमा अब बहिनीहरूले आउँदाखेरि कसरी हेर्ने हो भने त्यो त गाह्रो त हुन्छ एकचोटि छोडेको छैन नि त फेरि आएकोदेखि छोड्दाखेरि चाहिँ यसपालि चाहिँ जान मन लागेर गएको अरे यसपालि चाहिँ उसलाई तपाईँहरूले चाहिँ एक आपसमा छिनछिनमै सम्झिनु भयो एक अर्कालाई अँ फोन गरेर अन्त मैले बाटोमा त भिडियो कल गरिदिएर गएको थिएँ होइन भिडियो कल गर्दै फोन गर्दै मनुजीले छोडिराख्दा आँसु झरेन तपाईँको नै मेरो आँसु त भनिहालेँ नि एकदम गहकिलो छ यो आँसु कहिले पनि झर्दैन म यस्तो हुँदाखेरि जुन फर्स्ट टाइम यस्तो भयो नि त न्युरो हस्पिटलमा बसेँ न्युरो हस्पिटलमा बस्दाखेरि डक्टरले आएर मलाई भन्नुभएको थियो अब तिम्रो अपरेसन हुन्छ अपरेसन भएपछि हात खुट्टा केही पनि चल्दैन भनेपछि त्यति बेला नि म रोइनँ कि मलाई रुन त्यति धेरै आउँदैन अनि मनुजीलाई चाहिँ कस्तो लाग्दो रहेछ तिन वर्षसम्म चाहिँ सँगै बस्नुभयो चौबिसै घन्टा स्याहार सोमबारमा आफ्नो श्रीमानसँग बस्दा र तिन दिन छोडेर चाहिँ जाँदा चाहिँ कस्तो भयो कस्तो भयो बाउ मैले भने नि त आनन्द भएको थियो दुःख गर्नु परेन नि त यसो त होइन मैले भने नि त अगाडि पनि अब मैले त्यत्रो हेरिरहेको होइन मैले नै अब सिहारिरहेको अनि अब बहिनीहरू आएर सिहार्दाखेरि कस्तो के गर्यो होला भन्ने टेन्सन चाहिँ हुन्थ्यो विक्रमजीलाई चाहिँ कहिले त्यस्तो फिल भएन मनुजी चाहिँ गइहाल्दाखेरि चाहिँ भाव फर्केर नआउने हो कि पनि जस्तो कहिले लागेन नै मलाई त्यस्तो फर्केर न जस्तो चाहिँ कहिले पनि लाग्दैन अनि मेरो बाउआमाले पनि मलाई राख्छ त होइन आमाले आमाले होइन त्यो नराख्ने त होइन आफ्नो छोराछोरी अब कसले चाहिँ राख्नुहुन्न होइन त्यही पनि अब एकचोटि गइसकेपछि त अब राख्नुहुन्न नि त होइन आमाहरू पनि बुझ्नुहुन्छ नि त त्यही अनि आमाले भन्नुहुन्छ यदि ज्वाइँलाई छोडेर कतै गइहाल्यो भने म खोजी खोजी लिएर आउँछु यसलाई भन्नुहुन्छ ए भनेपछि अब म कहीँ जानु पाइन्छ होइन त माइतीबाट पनि ल्याएर चाहिँ विक्रमजीलाई नै फेरि बुझाउने तर मनुजी त्यस्तो गर्नुहुन्न अहिलेसम्म यहाँलाई पर्खिनुभयो अहिलेसम्म चाहिँ तपाईँसँगै हुनुहुन्छ होइन यस्तो चाहिँ कदापि गर्नुहुन्न उहाँले कस्तो छ अहिले तपाईँको अनि स्वास्थ्य अवस्था चाहिँ मेरो स्वास्थ्य अवस्था पहिला जस्तै चाहिँ अलिक दुखाइ बढेको छ चिसोले गर्दा हजुर अरू चाहिँ त्यस्तै नै हो किन भएन होला त तपाईँको चाहिँ सफल उपचार तपाईँ चाहिँ सही ठाउँमा हस्पिटल नपुग्नु हो अथवा किन चाहिँ भएन होला के लाग्छ तपाईँहरूको चाहिँ के छ त मनसाय के हो के हस्पिटल पनि धेरै गयो नि त प्रायः धेरै हस्पिटल गयो जुन हस्पिटल गयो नि त्यही नै भन्छ थेरापी गर्नुपर्छ मेन अनि आफ्नो बल बढाउनुपर्छ अरे अनि मेडिसिन युज गर्दै थेरापी गर्दै जानुपर्छ यो स्पाइनल इन्जुरी भन्ने बित्तिकै यो रोग चाहिँ निको हुने रोग होइन अब कोही कोही आठ नौ वर्षमा पनि राम्रो भएको छ हिँडेको छ कोही कोही बाह्र पन्ध्र वर्ष भइसक्यो जस्तोको त्यस्तै हुन्छन् त्यो जस हिम्मत हार्नु हुँदैन जति आफूले हिम्मत हार्यो झन् त्यति रोगले
असर गर्दै जान्छ भनेर चाहिँ भन्नुहुन्छ तर हिम्मत किन हार्नु है भनेपछि विक्रमजीको चाहिँ अब उपचार चाहिँ सम्भव कम्ती नै देखिने हो त्यस्तो भन्नुभयो सम्भव भन्नाले प्राय स्पाइनल इन्जुरी भएको मान्छेहरूलाई चाहिँ त्यही नै भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ निको हुन्न पनि भन्नुहुन्न कि तिमी निको पनि हुन्न निको पनि हुन्छ दुइटै केही पनि भन्नुहुन्न हुन नि सक्छ नहुन नि सक्छ दुधहरूमा राखिदिनुहुन्छ अब नहेरिदिनु आफ्नो भाग्य के छ मेरो मनले त अब त्यस्तै सोध्छ नि ठिक ठिक हुन्छ होला हिँड्न सक्छु होला जस्तो हुन्छ नि अब के मनले मात्रै चाहेर नहुने के लाग्छ मनुजीलाई चाहिँ तपाईँ चाहिँ अब हर पल हर क्षण नै उहाँसँगै हुनुहुन्छ होइन के लाग्छ उहाँको उपचारप्रति किन छिटो भइदिएन होला होइन हेप्नुहुन्छ कि हुन्न के लाग्छ तपाईँको मन के भन्छ के भन्छ तिम्रो मनले के भन्छ के भन्ने हो अरे सम्भव छ कि छैन उहाँको सम्भव होला कि नहोला कि जस्तो के लाग्छ तपाईँलाई चाहिँ कि अथवा तपाईँहरूले चाहिँ सही ठाउँमा हामीले चाहिँ उपचार गर्न पुर्याएनौँ कि झन् भन्ने केही लाग्छ भनेको अब हस्पिटल त गएको है धेरै यो काठमाडौँको त प्रायः जस्तो सबै हस्पिटल गइसक्यो क्या हामी होइन जहाँ गयो भने त्यही थेरापी नै भन्नुहुन्छ क्या थेरापी पनि गरि नै रहेको छ होइन नगरेको त होइन अब गरि नै रहेको छ तपाईँहरूले देख्नुजाल पनि हामी कतिवटा हस्पिटलमा गएर बसिसक्यौँ होइन अब घरमा पनि थेरापी गरि नै रहेको छौँ अनि अब धेरै नै दुःख भयो भने त हस्पिटल गए हामी जान्छौँ क्या अनि त्यहाँनिर अब डक्टरहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो रोग चाहिँ यति छिटै र चा के अरे छिटै निको हुने रोग चाहिँ होइन यो चाहिँ एकदमै लामो समय लाग्छ अब बिस्तारै हुन पनि सक्छ नहुन पनि सक्छ अब कुनै मान्छेको त होइन भएको पनि छ होइन अब कुनै मान्छे भएको पनि छैन भनेर भन्नुहुन्छ क्या अब हामी पनि कुरिरहेको छौँ कहिले हुन्छ होइन त्यो दिन कहिले आउँछ भनेर कुरिरहेको छौँ तपाईँहरूको चाहिँ वैवाहिक जीवनमा बात दिनुभएको झन्डै 3 वर्षै भइसकेको छ होइन कस्तो रह्यो त बिचसम्म अहिलेसम्मको अवस्था चाहिँ तपाईँले चाहिँ कतिौँ वर्ष जस्तो लाग्यो कि छोटो समय बितायौँ के लाग्छ मनोजीलाई त्यस्तो लामो समय भएको जस्तो लागेको छैन होइन अहिले त कति चाँडो दिन गएको यो कति चाँडो वर्ष फेरेको जस्तो लागिरहेको छ क्या त यस्तो सम्झिँदा त हामीले भिडियोहरू हेर्दाखेरि चाहिँ यति वर्ष भइसक्यो है जस्तो लाग्ने होइन तर त्यस्तो ऊ नहुने क्या है समय छिटो गयौँ तर हामीलाई चाहिँ त्यस्तो लागेन बहिनीहरू चाहिँ किन तपाईँहरूको गाउँ जानुभयो तपाईँहरू सँगै हुनुहुन्थ्यो यस्तो नि त अब के भन्छ अरे सधैँभरि हाम्रोसँग बसेर पनि त हुँदैन नि होइन अब हामीले हाम्रो पनि त बिरामी अब बिरामी छ अनि उनीहरूलाई पढाउनु जहाँसम्म त हामीले पढाइदियो होइन एउटा बहिनीलाई 12 वर्षसम्म पढाइदिइहाल्यो होइन अब कान्छी बहिनीलाई त अब मम्मीहरूले नै पढाउनु हुन्छ भनेर लिएर जानुभयो नि त अनि अब उता पनि त्यही त हो नि होइन अब धेरै खेतहरू छ बाबु मम्मीहरू मात्र हुन्छ त्यही पनि बाबु अहिले बित्यो उता जान लाग्नुभयो अरे इन्डिया कता हो अनि अब मम्मी मानसिक रोग हुनुहुन्छ होइन मान्छे त चाहियो हेर्नलाई त्यही भएरै जानुभयो तपाईँ चाहिँ गोर्खा बिक्रमजीको घर जानुभएको छ अहिलेसम्म गएको चाहिँ छैन मैले धेरै हल्ला चाहिँ सुनेको छु होइन म गएको छैन होइन टेटहरूमा चाहिँ म गएको छैन जस मान्छेहरूको कुराले नै जानै मन लाग्दैन क्या टेटहरूमा नराम्रो सोच्ने कि होइन त्यही भएर अन्तर्जातीय विवाह भन्दा पनि यस्तो हेरेर आएको छ नि त मलाई पनि विश्वास छ मनु मसँगै बस्थिन् मलाई नै साथ दिन्छन् भन्ने गाउँको मान्छेले चाहिँ भन्छन् रे कति दिन बस्छ अनि कति सहयोग उठाउँछ सब लिएर पहिला जान्छ भन्ने त खालि त्यही नै भन्ने अब विक्रमलाई कति बेला के हुन्छ थाहा छैन त्यो नाटक देखाउन आएको अब त्यो तेरो भाउजू हेरेर मात्रै बस एक दुई दिनमा गएन भने के हो मेरो मुखमा के गरिदियो भन्छ रे भनेर सुन्छु क्या भनेपछि अलिअलि उठेको पैसा पनि सबै कुम्ल्याएर चाहिँ भाग्ने जस्तो आरोपहरू आइरहन्छ है एकदम के छ त उहाँहरूलाई मनुजीको अब जवाब चाहिँ मैले के भन्ने हो र उनीहरूले होइन उहाँहरूको सोच्ने क्षमता नै त्यति नै हो सोच्नुहुन्छ जे आए त्यही बोल्ने त हो नि होइन सोच्ने क्षमता ज जसले मनुलाई यस्तो भन्यो नि अनि जस उहाँहरूको सोच्ने क्षमता चाहिँ राम्रो रहेछ
त्यस्तै सबैले त्यस्तै राम्रै सोच्नु होइन अनि हजुरहरूकै भलो होस्। तपाईँहरू चाहिँ प्रेम वैवाहिक जीवनमा बाँधिएपछि पनि त अब मनुजीलाई त धेरै प्रेम प्रस्तावहरू पनि आएर भन्ने सुनेका थियौँ हो त एकदम इमोहरूमा आउँथ्यो होइन घरमा के भन्दै तपाईँले चाहिँ प्रेम प्रस्तावहरू चाहिँ आउँथ्यो मैले त हेर्दैन थिएँ है मतलब तपाईँले देखाएको बाबुलाई देखाइदिइहाल्थेँ मतलब त्यस्तो कुराहरूमा हामीलाई मतलबै राख्दैन म विदेशमा छु आउँछु अनि तिमी टिकटकको म्यासेजमा धरि आउँथे बाबु एउटा मान्छे झन् अझ म विमल अधिकारी हो भन्दै क्या अनि जुन त्यति बेला त्यही सचिनको विषयमा है के विषयमा भएको थियो नि त विमल अधिकारी जुन मोडल हुनुहुन्छ नि त उहाँकै विषयमा जुन त्यो चर्का चर्की थियो नि त्यति बेला अनि त्यस्तै बेला चाहिँ त्यो फेक मान्छे रहेछ नि अनि म विमल अधिकारी अनि उसले पनि सोध्यो गीतमा मोडल खेल्ने विमल अधिकारी हो भन्दा हो भने म तिमीसँग बिहे गर्छु के गर्छु अनि त्यस्तो फेक आइडीबाट कि भनेपछि विमल अधिकारी चाहिँ होइन तर फेक आइडीबाट आएको थियो उसले तर उहाँहरूको जे सुकै जस्तो सुकै प्रतिक्रिया आए पनि उहाँहरूले फकाइ फुलाइ जे गरे पनि तर यहाँले विक्रमलाई कहिल्यै पनि छोड्दिनँ भनेर तपाईँहरूको वैवाहिक जीवनमा बाँधिदिनु हो तपाईँहरूको कसम पनि त्यसै गरी खानु भएको छ के छ अनि तपाईँहरू चाहिँ अहिलेसम्म यहाँ बसिराख्नु भएको छ होइन अब कामहरू छैन अब व्यवहारिक कुराहरू व्यवहारिक बाटोहरू चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ खर्च सर्चको व्यवस्था कसरी के भइरहेको छ खर्च अब जति पनि पहिला सहयोग गर्नुभयो नि त अब न हामीसँग त इन्कम केही पनि छैन नि त अब उसलाई जब गर्न पठाउँ मलाई कसले हेर्ने अनि त्यही सहयोगबाट नै यहाँ आफूलाई चाहिने खर्च अनि हस्पिटलमा चाहिने खर्चहरू सबै त्यहाँबाट नै गर्नुपर्छ अनि त्यही नै हो पहिला सहयोगबाट नै गर्दै अहिलेसम्म जति खर्च लाग्यो पनि जति बहिनीहरू बस्दा म अनि यहाँ घरमा लाग्ने खर्च हस्पिटलमा लाग्ने खर्च चाहिँ त्यहीबाट नै गरेको छु भनेपछि केही त्यो सहयोगकै पैसाले अहिलेसम्म चलिरहेको छैन मनुजी के छ अहिलेको अवस्था त्यति रकम अथवा कति उठेको थियो र अहिलेसम्म पुग्यो धेरै उठेको थियो र मनुजी कति उठेको धेरै भन्नाले हामीले पनि ऊ राखेनौँ नि त्यति उठ्यो भने जति उठ्यो फेरि त्यति बेला हस्पिटल लगिहाल्नु पर्ने थियो नि त अर्थ प्लस हस्पिटलमै बसेँ धेरै नै अनि त्यति बेला त जुन हाम्रो रूपा कृष्ण ओलीले उहाँ हस्पिटलको हेरिदिनु भएको थियो जस त्यहाँ बस्दाखेरिको दबाई खर्च त हामीले हेर्नु पऱ्यो नि त नेपाल मेडिसिटीमै एक हप्ता मात्रै बस्छ एक हप्ता बस्दाखेरि त्यति धेरै लाग्यो लेजर थेरापीहरू बसेँ अहिले अब भन्नाले अस्ति पनि गएँ त ग्रान्ड्यू पनि गएँ अनि यता न्युरो पनि गइरहेको छु अब कहाँ चाहिँ गएर दुखाइ मात्रै कम भइदियो नि आफूलाई अलिक सजिलो हुन्छ जस्तो रोगै निको नभए पनि दुखाइ कम भयो नि आफूलाई सजिलो हुन्छ भने न्युरो गएँ न्युरोमा नि उहाँहरूले मेडिसिन दिनुहुन्छ त्यही नै भन्नुहुन्छ फेरि दुखाइ भयो भने निको भएन फेरि ग्रान्ड्यूमा अलि केही मेडिसिन चेन्ज गरिदिनुहुन्छ कि दुखाइको लागि भने त्यहाँ पनि गएँ।